सीमा मिचिने तथा पिलरहरू हराउन थालेपछि निगरानी गर्न सेनालाई रक्षा मन्त्रालयको निर्देशन। सीमा अनुगमन निर्देशनालय गठन हुँदै। अन्तरिक्षमा स्याटेलाइट राख्ने विषयमा नेपाल र लाओस बीच विवाद सुरु। अन्तर्राष्ट्रिय टेलिकम युनियनमा नेपाल विरुद्ध लाओसको पत्र। समयमै निर्माण नसक्ने 45वटा कम्पनीसँग ठेक्का प्रक्रिया तोड्ने सरकारको तयारी। निर्धारित समयमा आयोजना नसक्ने विभिन्न कम्पनीलाई करिब 45 करोड जरिवाना। चीनको सबैभन्दा ठूलो डम्पिङ साइट निर्धारित समय अगावै भरियो। प्रत्येक दिन 10,000 टन फोहोर फालिने गरेको स्थानीय प्रशासनको भनाई। र विश्व चर्चित भारतीय क्रिकेटर सचिन तेन्दुलकर नेपालमा बाल अधिकारको वकालतका लागि त्रिवी क्रिकेट मैदानमा आज मैत्रीपूर्ण क्रिकेट खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली सेनाले सर्वे तथा सीमा अनुगमन निर्देशनालय नामको नयाँ इकाइ खडा गर्ने भएको छ। छिमेकी मुलुकबाट राष्ट्रको सिमाना मिचिँदै जाने, सीमाका पिलरहरू हराउने र संरक्षण नहुने तथा समग्र सीमा सुरक्षामा कमजोरी देखिन थालेपछि सेनाले विशेष ध्यान दिन लागेको हो। सरकारले सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको जिम्मा दिँदै आएकोमा रक्षा मन्त्रालयले अब सेनालाई पनि सीमा निगरानी कार्यमा लगाउन लागेको हो। नेपाल भारत बीच करिब 1880 किलोमिटर सीमा क्षेत्रका 2716 सीमा स्तम्भ गायब भएको गृह मन्त्रालयले जनाएको छ। सेना सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी झैं सीमामा नगए पनि सर्वे तथा सीमा अनुगमन निर्देशनालयबाट समग्र अनुगमन गर्नेछ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार संगठनभित्र रहेको सर्वे शाखालाई स्तरोन्नति गरी सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठन गरिएको हो। पाण्डेका अनुसार निर्देशनालयको पूर्ण रूपमा कानूनी र संगठनात्मक संरचनाको आकार पाउन बाँकी छ। अन्तरिक्षमा स्याटेलाइट राख्ने स्थानलाई लिएर नेपाल र लाओस बीच विवाद सुरु भएको छ। नेपालले स्याटेलाइट राख्न लागेको स्थानले आफूलाई असर गर्ने भन्दै लाओसले अन्तर्राष्ट्रिय टेलिकम युनियन ITU-मा पत्र पठाएपछि विवाद सतहमा आएको हो। पहिलो पटक नेपालले आफ्नै सञ्चार स्याटेलाइट अन्तरिक्षमा पठाउने तयारी गरिरहेको छ। नेपालले स्याटेलाइट राख्न ITU-बाट 123.3 पूर्वी देशान्तरको स्लट पाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भन्नुभयो, ITU-ले उपलब्ध गराएको यो स्थान नेपालको जन्मसिद्ध अधिकार हो। लाओसले ITU-बाट व्यावसायिक रूपमा किनेको स्थान हो। ITU-बाट पाएको स्थानमा नेपालले अन्तरिक्ष राख्ने योजना बनाएर निवेदन दिएपछि लाओसले आपत्ति जनाएको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताउनुभयो। नेपालले ITU-बाट पाएको स्लटमा स्याटेलाइट राख्दा आफूले राख्न लागेको स्याटेलाइटलाई असर पर्ने लाओसको दाबी छ। सडक विभागले समयमै निर्माण नसक्ने 45वटा ठेक्का तोड्ने प्रक्रिया सुरु गरेको छ। लामो समयदेखि समस्याग्रस्त बनेका ठेक्का तोड्ने प्रक्रिया थालिएको विभागले जनाएको छ। विभागका महानिर्देशक केशव कुमार शर्माले भन्नुभयो, समस्या देखिएका र प्रगति नभएका ठेक्का नियमअनुसार तोडिएका हुन्। केही प्रक्रियामा छन्। उहाँका अनुसार यसअघि 45वटा ठेक्का तोडिसकिएको छ। तोडिएका अधिकांश ठेक्का सडक निर्माणका छन्। यसरी ठेक्का तोडिएका ठाउँमा निर्माणका लागि नयाँ प्रक्रिया सुरु गरिनेछ। विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवहरि सापकोटाले भन्नुभयो, केही ठेक्का भएर विशेष बजेट नआएपछि भुक्तानी दिन नसक्दा तोडिएका छन्, तर अधिकांश ठेक्का काम नगरेकै कारण तोडिएका हुन्। उहाँका अनुसार पूर्व तयारी बिना लगाइएका ठेक्कामा धेरै समस्या छ। कतै ठेक्का भएपछि रुख बिजुली ढल मुआवजाको व्यवस्थापन गर्नुपर्ने भएकाले समस्या देखा परेको छ। कतै अदालती प्रक्रियाले गर्दा समेत काम अघि बढ्न सकेको छैन। त्यस्तै विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार 233वटा ठेक्का पूर्व निर्धारित समयमा नसकिएका कारण 44,34,34,000 जरिवाना गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निजी सचिवालय पुनर्गठन गर्नुभएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकले प्रेस सल्लाहकारमा नेकपा केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापा, आर्थिक मामिला सल्लाहकारमा पूर्व सचिव लालशङ्कर घिमिरे र विकास विज्ञमा इन्जिनियर गजेन्द्र थपलियालाई नियुक्ति गर्ने निर्णय गरेको हो। प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई लगायत सचिवालयमा यथावत छन्। प्रधानमन्त्री ओलीको सचिवालयमा रहेका 6 जनाले केही दिन अघि राजीनामा दिएका थिए। थापालाई राज्य मन्त्री, घिमिरेलाई सहायक मन्त्री र थपलियालाई विशिष्ट श्रेणीको सुविधा हुने गरी नियुक्ति दिइएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि आज पुनः ग्रान्डी अस्पताल जानुहुने भएको छ। उहाँले शुक्रबार बसेको मन्त्री परिषद बैठकमा फलोअपका लागि अस्पताल जान लागेको जानकारी गराउनु भएको थियो। ग्रान्डी अस्पतालमा उपचार गरेर फर्किएपछि उहाँको फेरि डायलाइसिस गर्नु परेको छैन। सुरुमा नियमित डायलाइसिस गर्नुपर्ने बताइए पनि पछि उहाँको स्वास्थ्यमा सुधार आएको भन्दै आवश्यक परेका बेला मात्रै डायलाइसिस गरे हुने राय चिकित्सकले दिएका छन्। प्रधानमन्त्री ओलीको अबको उपचार पद्धतिबारे निजी चिकित्सक दिव्यासिंह शाहले विभिन्न मुलुकका मृगौला रोग विशेषज्ञसँग परामर्श गरिरहनु भएको छ। प्रधानमन्त्री ओलीको 12 वर्ष अघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसपछि पनि बेला बेला बिरामी हुँदै निको हुँदै गरेका उहाँले गत साउन र भदौमा 2 पटक सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पतालमा उपचार गराउनु भएको थियो। समाजवादी पार्टी तत्काल सरकार नछोड्ने मनस्थितिमा पुगेको छ। पार्टी कार्यकारिणी अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादव समय तोकेर संविधान संशोधनका लागि माग राख्ने र त्यतिन्जेल प्रक्रिया अघि नबढाइए मात्रै सरकार छोड्ने निर्णयमा जानुपर्ने पक्षमा रहनु भएको छ। पार्टी स्रोतका अनुसार पार्टी अध्यक्ष यादवकै पक्षमा केन्द्रीय कार्यकारिणी बैठकको निर्णय आउने सम्भावना छ। पार्टीको केन्द्रीय कार्यकारिणीको बैठक शनिबार सकिँदैछ। पार्टीको संघीय परिषद र केन्द्रीय कार्यकारिणी बैठकमा यही मुद्दाले प्रमुख चर्चा पाएको छ। परिषद बैठक बिहिबारै सके पनि हिजो केन्द्रीय कार्यकारिणीको बैठक सुरु भएको हो। अनुसन्धान अधिकृत नियुक्तिको पत्र मिसिलमा नभेटिएको भन्दै करिब 5 वर्ष सर्वोच्च अदालतमा अल्मलिएको पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दा फेरि अर्को झमेलामा परेको छ। जोशीका कानून व्यवसायीहरूले कृषिको आय गणना नमिलेको भन्दै आपत्ति जनाएपछि सर्वोच्च अदालतले गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा जोशी विरुद्ध दायर गरेको मुद्दा पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। नायब महान्यायाधिवक्ता नारायण पौडेलले भन्नुभयो, भ्रष्टाचारका आरोप लागेका आयल निगमका पूर्व प्रमुख युवराज शर्मा विरुद्धको मुद्दामा पनि कृषि आय गणनाको विवाद भएपछि पूर्ण इजलासमा पेश गर्ने आदेश भएको रहेछ। पूर्व मन्त्री जोशीको मुद्दामा पनि कृषि आर्जन गणनाको विवाद देखिएकाले शर्माको मुद्दा किनारा लागेपछि पेश गर्ने आदेश भएको हो। यही कार्तिक 17 गते न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र प्रकाश कुमार ढुङ्गानाको इजलासले सो मुद्दा पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। कर्मचारीका प्रतिनिधि र पेन्सनवाला पूर्व प्रशासकले सरकारको विरोध गरे। कर्मचारीको पेन्सन खारेज हुने प्रावधानले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउने भन्दै विरोध जनाएका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकको सो प्रावधान लागू भए मौलिक हक हनन हुने उनीहरूको दाबी छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकको सो प्रावधानमा बिहिबार सहमति जुटाएको थियो। मूल विधेयकमा उल्लेख नभएको प्रावधानलाई समितिको निर्देशनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विधेयकमा थपेको थियो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष सुबोध कुमार देवकोटाले यस्तो व्यवस्थाले वाक स्वतन्त्रतामा रोक लगाउने उल्लेख गर्नुभयो। संविधान मिचेर कानून बनाउने अधिकार कसैलाई पनि छैन। उहाँले भन्नुभयो, संसारमा कतै यस्तो नभएको कानून बनाउन खोजिएको छ। पूर्व मुख्य सचिव विमल कोइरालाले पूर्व कर्मचारीलाई बन्धुवा मजदुरका रूपमा सोच्न नहुने तर्क गर्नुभएको छ। प्रहरीको कार्य सञ्चालन र समायोजन सम्बन्धी अलग अलग 2 विधेयक अड्किँदा प्रदेश प्रहरी संगठनको गठन प्रक्रिया सुरु हुन सकेको छैन। संघीय संसदले पारित गरिसकेका ती विधेयक प्रमाणीकरण नभएर सम्बन्धित प्रदेश कानून निर्माण प्रक्रिया अवरुद्ध हुनाले प्रदेश प्रहरी गठन सुरु हुन नसकेको हो। प्रहरीको कार्य सञ्चालन र समायोजन सम्बन्धी विधेयक संघीय संसदबाट पारित भइसकेका छन्, तर सभामुख पद रिक्त भएकाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिएको छैन। सदनले पारित गरेको विधेयक सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाउनु पर्ने संवैधानिक कानूनी व्यवस्था छ। संघीय कानून नआएकाले प्रदेश सरकारहरूले तयार पारिसकेको प्रदेश प्रहरी गठन सम्बन्धी विधेयक प्रदेश सभामा पेश गर्न सकेका छैनन्। प्रदेश 3 का आन्तरिक मामिला मन्त्री शालिग्राम जम्मर कटेलले संघीय कानून नआउँदा प्रहरी विधेयकलाई अगाडि बढाउन नसकिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। तिलगङ्गा आँखा अस्पतालले सन् 2017मा भक्तपुर जिल्लामा गरेको अध्ययनले मधुमेहका 25%लाई रेटिनोपेथी हुने गरेको पाइएको थियो। अस्पतालकी दृष्टि पर्दा रोग विशेषज्ञ डाक्टर रावा थापाका अनुसार 30 वर्ष उमेर कटेका 70%
बिरामीलाई रेटिनोपेथीले छोइसकेको हुन्छ। सुरुको अवस्थामा उपचार नगरे दृष्टि बचाउन गाह्रो हुन्छ। उपचार नै गर्दा पनि पूर्ण रूपमा ज्योति फर्किँदैन। मधुमेहका बिरामीले नियमित स्वास्थ्य जाँच गराउँदा आँखा पनि अनिवार्य रूपमा जचाउनु पर्ने उहाँले बताउनुभयो। नेपाल मधुमेह सङ्घको तथ्याङ्क अनुसार नेपालमा 10 लाख मानिसमा मधुमेह छ। तीमध्ये आधा बिरामीको रेटिनोपेथी देखिने गरिएको छ। नेपाल नेत्र ज्योति सङ्घले 2010 मा गरेको सर्वेक्षण अनुसार नेपालमा अन्धोपन निम्त्याउने तेस्रो कारण मध्ये यो एकमा पर्दछ। अपाङ्गता भएका बालबालिका मात्रै पढाउने विद्यालय मुलुकभरका 34 वटा छन्। अरू कक्षा सञ्चालनसँगै अपाङ्गता छुट्टै कक्षा 380 विद्यालयमा छन्। यी सबैका लागि सरकारले नियुक्ति दिएका शिक्षक भने 172 मात्रै छन्। शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको विशेष शिक्षा परिषद अन्तर्गत नियुक्ति पाएका शिक्षकले दरबन्दीका अरू शिक्षकका तुलनामा वृत्ति विकासको अवसर नपाउने गरेका छन्। नबोल्ने, नसुन्ने, दृष्टिविहीन वा अन्य कुनै प्रकारको अपाङ्गता भएका बालबालिकालाई पढाउँदा सबलाङ्गका तुलनामा शिक्षक बढी संवेदनशील हुनुपर्छ। सिकाइ र व्यवहार फरक हुने भएकाले तालिम पनि विशेष प्रकारको हुन्छ। तर उनीहरूले 2060 साल यता सशक्तिकरण सम्बन्धी कुनै तालिम पाएका छैनन्। शैक्षिक जनशक्ति विकास केन्द्रले शिक्षक सेवा आयोगबाट नियुक्तलाई मात्र तालिम दिँदै आएको छ। ऐन र नियमावलीमा विशेष शिक्षालाई साधारण शिक्षा सरह सञ्चालन गरिने र विशेष शिक्षामा कार्यरत शिक्षक कर्मचारीको सेवा सामुदायिक विद्यालयमा कार्यरत सरह हुने उल्लेख छ। तर अपाङ्गता भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तलब भत्ता ग्रेड सञ्चय कोषमा विभेद कायमै छ। काभ्रे जिल्ला अदालतमा गत असार 23 मा बेग्लै चहल पहल थियो। न्यायाधीश अर्जुन अधिकारीको इजलासमा नयाँ दिल्ली स्थित क्यानाडेली उच्च आयोगका मिनिस्टर काउन्सिलर अमान्डा स्ट्रोहन र महावाणिज्य दूत भेरोनिक देसहाइस उपस्थित थिए। उनीहरूलाई इजलासमा उपस्थित हुने व्यवस्था मिलाइदिन दिल्ली स्थित क्यानाडेली दूतावासले 2076 असार 18 मा परराष्ट्र मन्त्रालयलाई कूटनीतिक नोट नै लेखेको थियो। उच्च कूटनीतिक अधिकारीहरूको उपस्थिति यसकारण पनि अर्थपूर्ण थियो। सो दिन इजलासमा बाल यौन दुराचारमा मोचिएका क्यानाडेली नागरिक पिटर डल्गेसको मुद्दाको सुनवाई हुँदै थियो। क्यानाडा सरकारबाट सर्वोच्च नागरिकको उपाधि समेत पाएका र 3 वटा अनरले उपाधि पाएका पिटर सन् 1998 मा संसारका 10 प्रतिभाशाली युवाको रूपमा जुनियर च्याम्बर इन्टरनेसनलको छनौटमा समेत परेका थिए। स्ट्रिट किड्स इन्टरनेसनल नामक संस्था खोलेर युद्ध पीडित र सडक बालबालिकाको हक अधिकारको क्षेत्रमा काम गर्दै आएका पिटरलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2074 चैत्र 24 मा काभ्रेको मण्डन देवपुर नगरपालिका 1 स्थित एउटा घरबाट 2 बालकसहित पक्राउ गरेको थियो। काभ्रे जिल्ला अदालतले उनलाई बाल यौन दुराचारको कसुरमा 9 वर्ष जेल सजाय गर्न फैसला गर्यो। नेपाल प्रहरीले विदेशी बाल यौन दुराचारीलाई पक्राउ गरेको यो नौलो घटना थिएन। प्रहरीका अनुसार 2075 सालमा नै मात्र 6 विदेशी र 1 नेपाली गरेर 7 जना यही आरोपमा पक्राउ परेका थिए, जसमा फ्रान्सका 3, नेदरल्यान्ड्स र भारत, अमेरिका र नेपालका गरी 1-1 जना थिए। प्रहरीका अनुसार 2075 सालमा मात्र बाल यौन दुराचारका शिकार भएका 25 बालकलाई मनोसामाजिक परामर्श दिएर पुनर्स्थापना गरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म 2 वर्षमा नेपालमा 12 विदेशी र उनीहरूका 2 सहयोगी बाल यौन दुराचारको अभियोगमा पक्राउ परेका थिए। उनीहरूबाट 33 जना बालबालिका पीडित भएको देखिएको छ। प्रहरीको मिलेमतोमा ललितपुरको लेले नल्लु क्षेत्रमा खानी तथा क्रसर उद्योग निर्वाध रूपमा सञ्चालन हुने गरेको पाइएको छ। यो क्षेत्रबाट निकालिएका ढुङ्गा र गिटी चापागाउँ प्रहरी वृत्त हुँदै ठेचोतर्फ निर्वाध ल्याउँदा पनि प्रहरीले नियन्त्रणमा ल्याउन नसकेको अनुगमनको क्रममा पाइएको छ। नखो करिडर भएर पनि अवैध गिटी र ढुङ्गा ओसार्ने गरिएको छ। टिका भएर प्रहरी चौकीबाट खानी र क्रसर 500 मिटर टाढा पनि छैन। स्वीकृति बिना सञ्चालित खानी तथा क्रसर उद्योग बन्द गर्न चापागाउँ प्रहरीले प्रयास नै नगरेको ललितपुरका प्रमुख जिल्ला अधिकारीको टोलीको ठहर छ। अनुगमनका क्रममा टोलीले प्रहरीको कमजोरी देखेपछि अवैध खानी तथा क्रसर उद्योग तत्काल बन्द गर्न निर्देशन दिएको छ।
13वटा स्मार्ट सिटी विकास गर्न गोरी योजना निर्माण अन्तिम चरणमा पुगेको छ। पहाडी एवं हिमाली क्षेत्रबाट राजधानी काठमाडौँ र तराई मधेसमा हुने बसाइसराई न्यूनीकरण गर्न सरकारले आधुनिक सुविधा सम्पन्न र प्रविधि मैत्री सहर विकास गर्ने कार्य अघि बढाएको हो। बम विस्फोट र घाइतेहरूको सामूहिक हत्या गरेको आरोपमा जिल्ला अदालत रौतहटले कांग्रेस सांसद एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश दीपक ढकालको इजलासले शुक्रबार सो मुद्दाका साक्षीहरूको संरक्षणमा विशेष ध्यान दिन समेत प्रहरीलाई भनेको छ। सुरक्षाका दृष्टिले आलमलाई रौतहटको कारागारमा राख्न उपयुक्त नभए अन्यत्र सार्न पनि अनुमति दिएको छ। करिब एक साता लामो दुईतर्फी थुनछेक बहसपछि न्यायाधीश ढकालको इजलासले आलमलाई पूर्वपक्ष थुनामा राख्ने आदेश दिएको हो। आदेशमा भनिएको छ तत्काल प्राप्त प्रमाणको अवलोकन र अध्ययनबाट यी प्रतिवादी अहिले नै निर्दोष रहेछन् भन्न सक्ने अवस्था देखिएन। पछि ठहरे बमोजिम हुने हुँदा हाललाई पूर्वपक्ष थुनामा राख्न कारागार कार्यालय गौर पठाइदिनु। आलमले आफू मधुमेह र उच्च रक्तचापको बिरामी भएको बताएको भन्दै जिल्ला अदालतले उनको नियमित उपचारको व्यवस्था मिलाउन पनि आदेश दिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा नेपाल ल क्याम्पसका सहप्राध्यापक गणेश दत्त भट्टलाई नियुक्त गर्न शीर्ष नेताहरू सहमत देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो नियुक्तिका लागि सिफारिस समितिमा भट्टको नाम पठाउने सहमति गरेको नेकपाका एक नेताले बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरीमा डोजर प्रयोग गरेपछि विरोध भएको छ। प्राचीन स्मारक संरक्षण ऐन विपरीत डोजर मार्फत काम गरेको भन्दै सम्पदा संरक्षण अभियन्ताले विरोध जनाएका हुन्। अभियन्ता गणपति लाल श्रेष्ठले भन्नुभयो, चाँडो हुन्छ भन्दैमा सम्पदामा डोजर छिराउन कहाँ पाइन्छ? छिटो हुन्छ भन्ने नाममा डोजर छिराइएको छ। सम्पदाको मूल्य मान्यता विपरीत जान पाइँदैन। प्राधिकरणका विज्ञ राजु मानन्धरले भने काम ढिला भएकाले कालीगढ हटाएर डोजर लगाउनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, कामदारले 80 मिटर माटो बिछ्याउन 26 दिन लगाए, त्यही काम डोजरले 2 दिनमा सक्यो। 2 दिनमै डोजरबाट 180 मिटरमा पिँध बनाइएको उहाँको भनाइ छ। प्रताप मल्लले बनाएकै शैलीमा पुनर्निर्माण गर्न भक्तपुरबाट कालीगढ झिकाई 2075 फागुन महिनादेखि काम थालिएको थियो। प्राधिकरणले माटो बिछ्याउने जिम्मा उपभोक्ता समितिलाई दिएको थियो। त्यहाँ कालीगढ र कामदार गरी 40 जना थिए। बुधबारदेखि डोजर प्रयोग गरिएपछि अधिकांश कामदार फर्किएका छन्। बाँकी भने गाह्रो निर्माणमा खटिएका छन्। सम्पदा स्थलमा डोजर छिराउन प्राचीन स्मारक संरक्षण ऐन लगायतले निषेध गरेको भन्दै सरकारवालाले असहमति जनाइरहँदा प्राधिकरणका विज्ञ मानन्धरले भने डोजर चलाउने बाहेक सम्पदाको मूल्य मान्यता अनुसार नै काम भइरहेको दाबी गर्नुभयो। अब केही समाचार संक्षेपमा। कर्णाली प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने धम्की सत्तारूढ नेकपाकै नेताहरूले दिन थालेका छन्। तत्कालीन माओवादी नेता महेन्द्र बहादुर साई मुख्यमन्त्रीमा निर्वाचित भएदेखि नै असन्तुष्ट रहेका पूर्व एमाले नेता तथा प्रदेश सांसद यामलाल कडेल पक्षधरले अविश्वास प्रस्ताव ल्याउने धम्की दिएका हुन्। कान्तिपुर पब्लिकेशन्स सञ्चालक समितिले साप्ताहिक र नारी मासिकको सम्पादकमा पत्रकार राजाराम गौतमलाई नियुक्त गरेको छ। नारीको सम्पादकीय संयोजकको जिम्मेवारी उपासना घिमिरेलाई दिइएको छ। साप्ताहिक तथा नारीका प्रधान सम्पादक सुभाष ढकालले दिएको राजीनामा स्वीकृत गर्दै पब्लिकेशन्सले गौतमलाई नयाँ सम्पादकका रूपमा नियुक्त गरेको हो। र गृह मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद सागमा भाग लिन आउने खेलाडी र पदाधिकारी सहितका विदेशीलाई त्रिभुवन विमानस्थल स्थित अध्यागमन आगमन कक्षमा बाजा गाजा र फूलमाला सहित स्वागत गर्न रोक लगाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बिहिबारबाट धान खरिद थालेको छ। सरकारले धानको समर्थन मूल्य तोकेको 21 दिनपछि धान किन्न थालिएको हो। कम्पनीका निमित्त महाप्रबन्धक श्री मणिराज खनालका अनुसार 3 दिन अघिको अवधिमा 1392 क्विन्टल धान खरिद भएको छ। उहाँका अनुसार पहिलो चरणमा पश्चिमबाट खरिद सुरु गरिएको हो। बुधबार यता बर्दिया राजापुरमा 552 क्विन्टल, धनगढी कैलालीमा 490 क्विन्टल र बाँकीमा 350 क्विन्टल खरिद भएको छ। ओए रमेश, ओए त ठीक छस् नि? खुट्टा भाँच्या जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर। साथीहरुलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार। ए पर्दैन, सिटिजन्स बैंकमा खाता छ मेरो। पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न हो। ए ल ल ल
हेलो एम्बुलेन्स हो हजुर यहाँ एक्सिडेन्ट भएको छ चाँडो आइदिनु पर्यो ल ल नाति मैले फोन गरेछु आइहाल्छ अनि सिटिजन्स बैंक भनेको थिइस् नि यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे अया सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ बचत सँगै बिमा पनि छ सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा बचत सँगै बिमा पनि 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस् सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीनको सबैभन्दा ठूलो डम्पिङ साइट योजना भन्दा 25 वर्ष अघि नै भरिएको छ 100वटा फुटबल मैदानका जति ठूलो डम्पिङ साइटमा 2500 टन फोहोर हरेक दिन फाल्ने क्षमता छ यद्यपि हरेक दिन 10,000 टन फोहोर फालिँदा योजना भन्दा 25 वर्ष अघि नै ल्यान्डफिल्ड साइट भरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्व चर्चित भारतीय क्रिकेटर सचिन तेन्दुलकर आज काठमाडौँको त्रिवी क्रिकेट मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछन्। युनिसेफका सद्भावना दूत तेन्दुलकर बाल अधिकारको वकालतका लागि आयोजित मैत्रीपूर्ण क्रिकेटमा सहभागी हुनेछन्। उनले नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान विनोद दास सम्मिलित एउटा मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। 10 ओभरको सो खेलमा अन्य खेलाडी सबै बालबालिका हुनेछन्। बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको 30 वर्ष पुगेको उपलक्ष्यमा युनिसेफले सचिनलाई नेपाल डाकेको हो। प्रहरी स्रोतका अनुसार सचिन दिउँसो काभ्रेपलाञ्चोकको एक कार्यक्रममा सहभागी हुनेछन्। उनी आजै भारत फर्कनेछन्। अब मौसम सम्बन्धी जानकारी आज अधिकांश भूभागमा बदली हुने केही पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना समेत छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। हवस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।